हेलो हाई एन्ड नमस्ते एभ्रीवान, 33 युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, यो डिजिटल युगमा एनालग चिजहरूको कमै प्रयोग भएको देख्न सक्छौँ हामी। हरेक अफिसका फर्महरू हेर्नुहोस्, सबै अनलाइन मार्फत भर्न सकिने व्यवस्था गरिएको छ, चाहे त्यो गभर्मेन्टको होस् चाहे त्यो नन गभर्मेन्ट अफिसको। यसले गर्दा हामीहरू पैसा खर्च गरेर त्यो अफिससम्म पुग्न पनि परेन र घन्टौँ लाइन पनि बस्न परेन। यसबाट हाम्रो पैसा र समय दुवैलाई बचत गर्न सक्छौँ हामी। आजको यस भिडियोमा म यहाँहरूलाई यस्तो किसिमको सेवा लिनका लागि हामीले नजानी नहुने एउटा एकदमै महत्त्वपूर्ण कुराको बारेमा यहाँहरूलाई बताउन गइरहेको छु। मित्र, कुनै पनि फर्म भर्नुपर्दा फोटो अनिवार्य नै हुन्छ। यो फोटोलाई अनलाइन फर्मले खोजेको फर्म्याट र साइजमा यदि हामीले बनाउन सकेनौँ भने हामीले अपलोड गर्ने फोटो फर्मले लिँदै लिँदैन, जसले गर्दा अनलाइन फर्म गर्न असमर्थ हुन्छौँ हामी। त्यसर्थ आजको यस भिडियोमा म यहाँहरूलाई तपाईँहरूसँग भएको डिजिटल फोटोलाई अनलाइन र अफलाइन दुवै तरिकाबाट फोटोको क्वालिटी नघटाइकन कम्प्रेस गरेर फोटोको साइज घटाउने तरिका यहाँहरूलाई सिकाउन गइरहेको छु। आउनुहोस् मित्र, भिडियो सुरु गरौँ। भाग नम्बर एक, अफलाइन फोटो कम्प्रेस गर्ने तरिका। मित्रहरू, यसका लागि तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा दिएको अफलाइन फोटो कम्प्रेस भनेर लेखिएको ठाउँको लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँको ल्यापटप अथवा डेस्कटपको स्क्रिनमा यो इन्टरफेस खुल्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ क्यासियम इमेज कम्प्रेसर 1.7.0। यसको दाहिने तपाईँले ध्यान दिनुभयो भने यहाँ डाउनलोड लेटेस्ट भर्सन 21.90 MB भनेर तपाईँ देख्न सक्नुहुन्छ। यहाँ माथि ध्यान दिनुभयो भने तपाईँले यहाँ विन्डोज देख्न सक्नुहुन्छ। अहिले यो मेरो विन्डोज भएको भएर यहाँ विन्डोज मैले सिलेक्ट गरेको छु। यदि तपाईँ म्याक युजर हुनुहुन्छ भने यो ड्रपडाउन एरोमा क्लिक गरेर यहाँ म्याकलाई सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको म्याकको लागि यो डाउनलोड हुन्छ। त्यसै गरी तपाईँ यहाँ भाषा पनि देख्न सक्नुहुन्छ, इएन देख्न सक्नुहुन्छ। यो इएन भने इङ्ग्लिस हो। त्यसपछि तपाईँले डचमा राख्न सक्नुहुन्छ, स्पेनल राख्न सक्नुहुन्छ, फ्रान्सिस, इटालिनो सबै तपाईँले राख्न सक्नुहुन्छ। अहिले मैले इङ्ग्लिसमा गर्न चाहेर यहाँ इङ्ग्लिस सिलेक्ट गरेँ। यति गरिसकेपछि तपाईँले यहाँ डाउनलोड लेटेस्ट भर्सनमा क्लिक गरिदिनुहोस्। तपाईँले क्लिक गर्ने बित्तिकै यो क्यासियम इमेज कम्प्रेसर डाउनलोड हुन सुरु गर्छ। यसरी डाउनलोड भइसकेपछि यो डाउनलोड तपाईँको फोल्डरमा गएर यो एउटा जिप फोल्डर बस्छ। त्यसपछि तपाईँले यसलाई माउसको राइट क्लिक यहाँ गर्नुहोस्। गरिसकेपछि यहाँ एक्सट्र्याक्ट हेयरमा क्लिक गरिदिनुहोस्। एक्सट्र्याक्ट हेयरमा क्लिक गरिसकेपछि तपाईँको यहाँ यसरी एक्सट्र्याक्ट हुन सुरु गर्छ। केही समय तपाईँले पर्खिनुहोस्। एक्सट्र्याक्ट भइसकेपछि यो एउटा फाइल यहाँ क्यासियम पोर्टेबल भनेर आउँछ, यसलाई क्लिक गर्नुहोस्। यसलाई ओपन गरिसकेपछि यहाँ विभिन्न किसिमका यहाँ फाइलहरू तपाईँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले ध्यान दिनुभयो भने यहाँ एउटा क्यासियम.exe लेखेको छ, यसको यहाँ आइकन पनि छ। यसमा डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरेपछि क्यासियमको इन्टरफेस यसरी खुल्छ। तपाईँले यहाँ केही सेटिङ गर्न जरुरी छैन, बस यहाँ तपाईँ यो पहिलो फोल्डर जस्तो आइकन देख्न सक्नुहुन्छ। यहाँ तपाईँले माउसको कर्सरलाई लगेर राख्नुभयो भने एड पिक्चर भनेर देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले त्यो फोटो कहाँ राख्नुभएको छ जसलाई तपाईँ कम्प्रेस गर्न चाहनुहुन्छ त्यसलाई तपाईँले त्यसलाई सर्च गर्नुहोस्। जस्तै मैले अहिले यहाँ डेस्कटपमा राखेको छु, मैले डेस्कटपमा क्लिक गरेँ, यो फोटो हो मेरो, मैले यसलाई यसरी यहाँ क्लिक गरेँ। यसरी सिलेक्ट भएपछि यहाँ तल तपाईँ ओपन देख्न सक्नुहुन्छ, ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गरिसकेपछि अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो फोटो छ। अब यहाँबाट तपाईँले यहाँ देख्नुभयो भने कम्प्रेसन अप्सन तपाईँ देख्न सक्नुहुन्छ, यसको तपाईँको क्वालिटी छ। यसलाई तपाईँ घटाएर 20%सम्म पनि लान सक्नुहुन्छ। अहिले मैले यसलाई 80%मा राख्छु। मैले अहिले 80% राखेँ। तपाईँ अहिले देख्न सक्नुहुन्छ यहाँ मेरो इमेज यहाँ साइजमा तपाईँ देख्न सक्नुहुन्छ 97.55 KB छ। यति ठुलो साइजको फोटो त तपाईँले कुनै पनि अनलाइन फर्म भर्नु पर्दाखेरि लिँदैन, तपाईँले यसलाई घटाउनु पर्ने हुन्छ। अब यसरी तपाईँले यहाँ कति पर्सेन्ट तपाईँ यसलाई चाहिँ डिक्रिज गर्न चाहनुहुन्छ यसको साइजलाई, यसरी यहाँबाट यो टुलले तपाईँले तलमाथि गरिसकेपछि त्यसपछि तपाईँले यहाँ गएर तपाईँ यहाँ आउटपुट फोल्डर देख्न सक्नुहुन्छ, कुन ठाउँमा यसलाई चाहिँ कम्प्रेस गरेर सेभ गर्न चाहनुहुन्छ। यो तिनवटा तपाईँ डट देख्न सक्नुहुन्छ यो खाली बक्सको दाहिनापट्टि, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि मैले डेस्कटपमै कम्प्रेस भन्ने एउटा फोल्डर बनाएको छु, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। मैले यसलाई सिलेक्ट गरेँ र यहाँ तल सिलेक्ट फोल्डर देख्न सक्नुहुन्छ, सिलेक्ट फोल्डरमा क्लिक गर्नुहोस्। मैले अहिले सिलेक्ट फोल्डरमा क्लिक गरिसकेँ। 97.55 KB फोटोको यो रिजुलेसन तपाईँ देख्न सक्नुहुन्छ र मैले 80% चाहिँ यसलाई चाहिँ डाउन गर्न खोजिरहेको छु। अहिले यसको तपाईँ केही खासै भिन्नता तपाईँ देख्न सक्नुहुन्न, जस्ताको तस्तै छ, यस्तो भएर आउँछ। यो मैले प्रिभ्यू चाहिँ अटो राखेँ, यो अटो प्रिभ्यू राखेको भएर यहाँ आयो, प्रिभ्यू नगर्न पनि सकिन्छ। यदि तपाईँले अटो प्रिभ्यू राख्नु भएको छैन भने यहाँ प्रिभ्यू तपाईँ देख्न सक्नुहुन्छ, यो प्रिभ्यूमा गएर यहाँ प्रिभ्यू विन्डोमा हेर्न पनि सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले यहाँनिर ध्यान दिनुभयो भने यहाँ कम्प्रेस देख्न सक्नुहुन्छ, यो कम्प्रेसमा क्लिक गरिदिनुहोस्।
कम्प्रेसमा क्लिक गर्ने बित्तिकै यहाँ ओकेमा क्लिक गरिदिनुहोस्, एक सेकेन्डमा तपाईँको फोटो चाहिँ कम्प्रेस भएर आइसकेको छ। अहिले तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ कम्प्रेस भन्ने फोल्डरमा कम्प्रेस भएर मेरो फोटो आइसकेको छ। अब म यो तपाईँलाई देखाउन चाहन्छु, यो फोटो यसरी मैले यो फोल्डरलाई खोलेँ। सबभन्दा पहिला म यो कति साइज घट्यो भनेर यहाँ देखाउन चाहन्छु तपाईँलाई। यहाँ म प्रोपर्टिजमा गएँ, अहिले तपाईँ देख्न सक्नुहुन्छ 20.3 KB भयो। अब यो मेरो कुनै पनि सरकारी फर्महरू फिलअप गर्नको लागि एकदम फिट छ यो फोटो। अब यसको रिजुलेसन कस्तो छ त भनेर यो तपाईँलाई मैले फोटोलाई ओपन गरेर देखाउन चाहन्छु। अहिले तपाईँ हेर्न सक्नुहुन्छ यो क्वालिटी कति पनि लुज भएको छैन, तर यसको साइज चाहिँ राम्रोसँग घटेको छ। अब तपाईँले जुनसुकै अनलाइन फर्म भर्नको लागि आफ्नो फोटोलाई तपाईँले कम्प्रेस गरेर यसरी युज गर्न सक्नुहुन्छ। यो त भयो अफलाइन फोटो कम्प्रेस गर्ने तरिका। अब म तपाईँलाई दोस्रो खण्डमा अनलाइन फोटो कम्प्रेस कसरी गर्ने यो तरिका सिकाउन गइरहेको छु। भाग नम्बर 2, अनलाइन फोटो कम्प्रेस गर्ने तरिका। मित्रहरू, यसका लागि तपाईँले यो भिडियोमा दिएको अनलाइन फोटो कम्प्रेस लेखिएको ठाउँको लिङ्कलाई क्लिक गर्नुभयो भने तपाईँको ल्यापटप अथवा कम्प्युटरको स्क्रिनमा यो इन्टरफेस खुल्छ। यहाँ तपाईँ एउटा हात्तीको आइकन तपाईँ देख्न सक्नुहुन्छ, जसको अगाडि कम्प्रेस जेपिजी लेखेको छ। यहाँ ध्यान दिनुभयो भने तपाईँले, अहिले मेरो इङ्ग्लिस छ, तपाईँले यदि अन्य भाषामा चाहनुहुन्छ भने यहाँ विभिन्न किसिमका देशका भाषाहरू छन्, यी भाषालाई तपाईँले सिलेक्ट पनि गर्न सक्नुहुन्छ। यसको थोरै तल तपाईँले ध्यान दिनुभयो भने यहाँ जेपिजी, पिएनजी र पिडिएफ फर्मेट छ। यहाँ जेपिजी मात्र होइन, पिएनजी पिक्चरलाई र पिडिएफ फाइललाई पनि तपाईँले यहाँबाट कम्प्रेस गरेर यसको साइजलाई घटाउन सक्नुहुन्छ। त्यसपछि थोरै यसलाई स्क्रल गरेर तल लग्यो भने यहाँ एउटा अपलोड फाइल्स देख्न सक्नुहुन्छ, र अर्को यहाँ तपाईँले ध्यान दिनुभयो भने अलि डिमडिममा लेखिएको छ ड्रप योर फाइल्स हेयर। अब यसलाई तपाईँ माउसले ड्र्याग गरेर यहाँ ल्याएर फोटो छोडेर पनि अपलोड गर्न सक्नुहुन्छ। यदि तपाईँ त्यो गर्न चाहनुहुन्न भने यहाँ अपलोड फाइल्समा क्लिक गर्नुहोस्। अपलोड फाइलमा क्लिक गरिसकेपछि आफ्नो डेस्टिनेसनको फोटोलाई यसरी सिलेक्ट गर्नुहोस् र ओपनमा क्लिक गर्नुहोस्। यसरी तपाईँले यहाँ अपलोड पनि गर्न सक्नुहुन्छ। त्यसपछि यसको दोस्रो तरिका, जस्तै मेरो यसले डेस्कटपमा यहाँ फोटो छ, यसलाई मैले माउसको लेफ्ट क्लिकले यसरी क्लिक गर्दै ड्र्याग एन्ड ड्रप गरेर ल्याएर यहाँ ल्याएर यसरी छोडिदिन्छु। अहिले तपाईँ देख्न सक्नुहुन्छ यसरी छोडेर पनि मेरो यो फोटो अपलोड भइसकेको छ। अहिले तपाईँ अटोमेटिक देख्न सक्नुहुन्छ यहाँ -79% भनेर आएको छ। अब तपाईँले यहाँ केही गर्नु पर्दैन, यो धेरै सजिलो चाहिँ प्रोसेस छ। यहाँ तल तपाईँ यो फोटोको तल ध्यान दिनुभयो भने डाउनलोड देख्न सक्नुहुन्छ, यो डाउनलोडमा क्लिक गर्नुहोस्। डाउनलोडमा क्लिक गर्ने बित्तिकै अहिले तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ फोटो अहिले डाउनलोड भइसकेको छ। यो फोटोलाई म ओपन गर्छु, फोटो ओपन भइसकेको छ। अब म यसलाई, यसको प्रोपर्टिज के छ, यहाँ राइट क्लिक गरेर यसको इन्फो हेर्छु। यहाँ अहिले तपाईँ देख्न सक्नुहुन्छ साइज यो 20.9 KBमा झरिसकेको छ। अब तपाईँले यो फोटोलाई जुनसुकै गभर्मेन्ट फर्महरू या नन गभर्मेन्ट अफिसका फर्महरूमा तपाईँले अनलाइन मार्फत सजिलै भर्न सक्नुहुन्छ। यसरी मित्रहरू, तपाईँले आफ्नो ठुलो साइजको फोटोलाई अनलाइन अथवा अफलाइन दुइटै तरिकाबाट कम्प्रेस गरेर अनलाइन फर्ममा चाहिने ठिक्क साइज बनाएर तपाईँले आफूले जुनसुकै अफिसका फर्महरूलाई पनि फिलअप गर्न सजिलै सक्नुहुन्छ। धन्यवाद मित्र। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्डाई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।